नेपाली मुभीमा बेस्ट लव स्टोरी मुभी कुन छ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमै कबड्डी सिरिज चाहिँ मुखमा आउँछ। किनभने कबड्डी सिरिजले यस्तो इम्प्याक्ट पार्दिएको छ नेपाली इन्डस्ट्रीमा कि अब कुनै नेपाली मुभीहरू आउँदैन बेस्ट लव स्टोरीमा जुन कबड्डी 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 सिरिजहरूले चाहिँ राखिदिएको छ। र सबैभन्दा बढी मनपर्ने क्यारेक्टर चाहिँ काजी र मैयाको क्यारेक्टर थियो र जुन काजीले मैयाको लागि पाउनको लागि जे जे पनि गर्छ नि त्यो सिन चाहिँ इमोसनल छ, हट टचिङ छ। हजुरलाई यो मुभीको त्यो सिनहरू चाहिँ हजुरलाई मनपर्छ र कबड्डी र कबड्डी सेकेन्डको इन्डिङ पार्ट चाहिँ इमोसनल थियो भने धेरै साथीहरू चाहिँ कबड्डी तिनको लागि चाहिँ धेरै नै एक्साइटेड थिए। र आजको दिन कबड्डी तिन चाहिँ रिलिज भएको थियो एक वर्ष अगाडि चाहिँ, र आज एक वर्ष पुरा भइसकेको छ कबड्डी थ्रीको। र यो मुभी चाहिँ अल टाइम ब्लक बास्टर मुभी हुन सफल भएको थियो बक्स अफिस कलेक्सनमा। यो मुभीले चाहिँ सबैभन्दा बढी बक्स अफिस कलेक्सन कमाउन सफल भएको थियो 2076। कबड्डी तिन रिलिज भएको मेरो हलको एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ मलाई सबैभन्दा सुरुमा चाहिँ ट्रेलर र टिजर चाहिँ धेरै नै मन परेको थियो र म धेरै एक्साइटेड थिएँ किनभने काजीलाई फेरि ब्याक हेर्न पाइन्छ चार वर्षपछि, र त्यसको लागि चाहिँ म धेरै नै एक्साइटेड थिएँ। तर यस फिल्ममा चाहिँ मैयाको क्यारेक्टर चाहिँ खासै थिएन र मुभीमा चाहिँ सोल्टिनी उपसाद सिंह ठकुरीको क्यारेक्टर थियो, त्यसैले चाहिँ मलाई हल्का मन दुखेको थियो। तर पनि म चाहिँ यो मुभीको लागि धेरै नै एक्साइटेड थिएँ र यो मुभी चाहिँ मैले फर्स्ट डे फर्स्ट सो हेर्न गएको थिएँ। तर यो मुभी चाहिँ हाउसफुल थियो, तर पनि मैले जताततैबाट चाहिँ टिकट पाउन सफल भएको थिएँ र यो मुभीलाई मैले हलमै फर्स्ट डे फर्स्ट सो हेर्न पाएको थिएँ र म धेरै नै एक्साइटेड थिएँ। मुभी यति मजाको थियो, इन्टरटेनिङ थियो, कमेडी थियो र हजुरलाई लास्टमा इमोसनल पारेर चाहिँ छोड्छ। र जुन क्यारेक्टर काजीले गरेका छन् उहाँको क्यारेक्टर मलाई सबैभन्दा बढी मनपर्छ, दया हेङ्राईको क्यारेक्टर माइन्ड ब्लोइङ। र मलाई चाहिँ कबड्डी तिनबाट चाहिँ एउटा चिज मनै परेन, के मन परेन भन्दाखेरि चाहिँ मुभीको स्टोरी लाइन चाहिँ हल्का मनै परेन के। जुन कबड्डी एक र कबड्डी दुईले फिल्मको स्टोरी लाइन त्यति मजाले जोडेको थियो नि, जुन कबड्डी तिनले चाहिँ खासै त्यस्तो जोड्न सक्दैन। र उपसाद सिंह ठकुरीको क्यारेक्टर पनि खासै राम्रो त लागेन। जुन मैयाको क्यारेक्टर चाहिँ यति मजाको थियो, उहाँको एक्सप्रेसन, उहाँको डायलग डेलिभरी यति मजाको थियो भने उपसाद सिंह ठकुरको क्यारेक्टर चाहिँ यस्तो मजाको चाहिँ थिएन। कबड्डी वान र टूमा चाहिँ हजुरले निशल बस्नेत र सौगात मल्ललाई देख्न पाउनुहुन्थ्यो भने कबड्डी तिनमा चाहिँ विल्सन विक्रम राई र कर्मनलाई चाहिँ मेन क्यारेक्टरमा देख्न पाउनुहुन्छ। विल्सन विक्रम राईको क्यारेक्टर चाहिँ धेरै नै कमेडी थियो, हजुरलाई सबैभन्दा बढी कमेडी सिन चाहिँ विल्सन विक्रम राईको चाहिँ लाग्छ। र कर्मनको क्यारेक्टर पनि हल्का राम्रो थियो, अलि कर्मनको क्यारेक्टरलाई चाहिँ अलि धेरै राखिदिएको भए चाहिँ अलि मजाको हुन्थ्यो। र बुद्धि तामाङको क्यारेक्टर चाहिँ खासै मजा लागेन। जुन कबड्डी एक र कबड्डी दुईमा चाहिँ उहाँको क्यारेक्टर यति मजाको थियो भने कबड्डी तिनमा चाहिँ उहाँको क्यारेक्टर पनि खासै धेरै चाहिँ छैन, त्यही पनि जति थियो उहाँको क्यारेक्टर चाहिँ अलि मजाको थियो। र मलाई सबैभन्दा बढी मन परेको विजय बरालको क्यारेक्टर, उहाँको एक्सप्रेसन, उहाँको डायलग डेलिभरी, उहाँको क्यारेक्टर माइन्ड ब्लोइङ छ। र मलाई सबैभन्दा बढी मन परेको कबड्डी तिनमा चाहिँ विजय बरालको एक्टिङ माइन्ड ब्लोइङ छ, उहाँको क्यारेक्टर यति मजाको छ। कबड्डी थ्रीको चाहिँ म्युजिक र ब्याकग्राउन्ड म्युजिक चाहिँ माइन्ड ब्लोइङ छ, मजाको छ भने डायलग डेलिभरी र पन्च लाइन चाहिँ डेन्जर छ। यति मजाको कमेडी सिनहरू हुन्छ यसमा चाहिँ, पन्च लाइन र डायलग डेलिभरीलाई चाहिँ हजुरलाई हँसाको हँसाइ गर्छ कि यो मुभीले। र फिल्मको एन्डिङ चाहिँ यति इमोसनल छ, हजुरलाई चाहिँ रुन आउँछ। सेम कबड्डी एक र कबड्डी दुई जस्तै छ एन्डिङ चाहिँ। कबड्डी तिनले चाहिँ लास्टमा एउटा सस्पेन्स छोडिदिएर गएको छ, जुन सस्पेन्स चाहिँ यति मजाको स्माइल छोडेर जान्छ हजुरलाई। र त्यो सस्पेन्सको लागि चाहिँ कबड्डी फोरमा चाहिँ थाहा पाइन्छ, र कबड्डी फोर चाहिँ 100% आउँछ। जो जो साथीहरूले चाहिँ कबड्डी फोरमा पनि अब काजीले पाएनन् मैयालाई भने चाहिँ धेरैजना चाहिँ रिसाउन सक्छन्, र अब हेर कबड्डी फोरमा पनि मैयालाई पाउँदैनन् काजीले भने के हुनसक्छ, कबड्डी पाँचमा पनि आउन सक्छ भन्ने चाहिँ थाहा हुँदैन, अब हेरौँ के हुन्छ। र सबै साथीहरूले चाहिँ कबड्डी सिरिज जुन कबड्डी एक, कबड्डी दुई, कबड्डी तिन मुभीहरू सबै हेरिसक्नु भएको छ भने चाहिँ हजुरलाई सबैभन्दा बढी कुन सिरिज मन पर्यो मलाई कमेन्ट बक्समा आएर भन्न सक्नुहुन्छ। र मलाई चाहिँ कबड्डी एक चाहिँ बढी नै मन परेको थियो। र हजुरलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट बक्समा आएर भन्न सक्नुहुन्छ भने आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला।